नमस्कार मित्रहरु, एस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट यहाँहरु समक्ष नयाँ भिडियो लिने क्रममा आज आफ्नै घर छतबाट मेरो घरको माथि छतबाट देखेका दृश्यहरु कैद गर्दै यहाँहरुलाई बिहानीको सूर्योदय दिनचोको घाम लागि र रातिको घाम अस्त हुने अर्थात् सनराइज सनसेट एन्ड सन्नी गरेर तिन प्रकारको तिन दिन लगाएर एउटा भिडियो बनाएको छु। यस भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। अहिले म भिडियो सुट गरिरहेको ठाउँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने इमाडोल भन्ने ठाउँ हो। यस ठाउँमा रहेको मेरो घरको छतबाट यस्तो परिदृश्यहरू देख्न सकिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। साथै देश तथा विदेशबाट यस भिडियो हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै, यदि यहाँहरू नयाँ हुनुहुन्छ भने, यदि यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै सब्सक्राइब गर्नुहुँदा नजिकै रहेको बेल आइकनलाई तपाईँ अल भन्ने शब्द अप्सनमा गएर क्लिक गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ, ताकि हामीले अपलोड गर्ने भिडियो छिटोभन्दा छिटो यहाँ समस्या आइपुग्नेछ। यो स्थान एयरपोर्ट नजिकै भएको हुनाले छिनछिनमा एरोप्लेनहरू आउने जाने क्रम दोहोरिरहेको हुन्छ, यसैले एरोप्लेनहरू पनि देखाइरहेको छु, हेर्दै गर्नुहोला। यस स्थान अर्थात् अहिले भिडियो सुट गरिएको ठाउँबाट स्थानबाट माथि उत्तरतर्फ हेऱ्यो भने गौरीशङ्कर हिमाल, गणेश हिमाल लगायतका हिमालहरू देख्न सकिन्छ भने पूर्वतर्फ हेर्नुहोस् माथि पूर्वतर्फ पाइलोट डाँडा, भक्तपुर गुन्डु, लुबु, लामाटार लगायतका ठाउँ स्थान देखिन सकिन्छ भने अहिले उतातिर्फ त यता यो गौरीशङ्कर हिमाल हो, हेर्नुहोस् गौरीशङ्कर हिमाल हो, यता गणेश हिमाल पनि देख्न सकिन्छ, राम्रोसँग देख्न सकिन्छ भने पूर्वतर्फ लामाटार, लुबु, गुन्डु लगायतका पाइलोट बाबा लगायत रानीकोट समेत देख्न सकिन्छ भने साथै यसैको साथै कुलचोकी डाँडा पनि देख्न सकिन्छ। दक्षिणतर्फ हेऱ्यो भने हामीले यता भट्टे डाँडाको डाँडाहरू देख्न सकिन्छ। पश्चिमतर्फ पश्चिम दक्षिणतिर हेऱ्यो भने हामीले यता चन्दागिरी डाँडा लगायत यता धरहरा त्यसपछि यता अन्य ठाउँहरू पनि देख्न सकिन्छ। यस स्थानमा हामीले पशुपतिनाथ लगायतका बौद्धनाथ, पशुपतिनाथ, स्वयम्भु, त्यसपछि तारेपीर, बुढा नीलकण्ठ र राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज पनि हामी यहाँबाट देख्न सक्छौँ। विभिन्न स्थानको रमाइलो दृश्यावलोकन गर्न सकिने स्थानमा हामी रहेका छौँ अहिले, र हेर्दै गर्नुहोला। अहिले दिनको समय हो, हेर्नुहोस् दिनभरि हामीले यसरी भिडियो सुट गर्दा यहाँ यस्ता परिदृश्यहरू देख्न सकिन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो घरको पौसीबाट स्पष्ट रूपमा एयरपोर्ट पनि देख्न सकिन्छ। प्लेन लाइन गर्दैछ, हेर्नुहोस् यो लाइन गर्दै गरेको प्लेन पनि हामी देखाउँदैछौँ, हेर्नुहोस् एयरपोर्ट देखियो र लाइन गर्दैछ, हेर्नुहोस् प्लेन एरोप्लेन, हेर्नुहोस् यसरी देख्न सकिन्छ पौसीबाट, हेर्दै गर्नुहोला। हामी यस्ता रमणीय दृश्यसहितको दृश्यावलोकन गर्दैछौँ, यहाँहरू पनि सायद यहाँलाई पनि अवश्य मनपर्छ होला भन्ने विश्वास गर्दछौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। अब बेलुकीको समयको भिडियो यो गुदुली सात अर्थात् सूर्य अस्तको समयको भिडियो हो, यो हेर्दै गर्नुहोला। सूर्य अस्तको समयमा अर्थात् सनसेटको अवस्थामा कौशीबाट यस्तो परिदृश्यहरू देख्न सकिन्छ, यस भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेको गुदुली सातको अवस्था यस्तो रहेको छ, हेर्नुहोस् डालीमा भनेर भनिन्छ, यस्तो रातो रातो अवस्था देख्नेलाई डालीमा भनेर भन्ने गरिँदो रहेछ। अर्थात् धर्मशास्त्र अथवा धर्मग्रन्थहरूमा लालीमा भनेको चाहिँ लक्ष्मी अरे भनेर भन्नुहुन्छ।
बिहान सूर्य उदय सँगै अगाडि कालीमा आउँछिन्दै त्यसपछि लालीमा त्यसपछि सूर्योदय हुन्छ भनिन्छ भने बेलुकीको समयमा सबभन्दा पहिला लालीमा आउँछिन् र लालीमा पछि कालीमा आउँछिन् त्यसपछि रात पर्छ भन्ने मान्यता रहेको छ लालीमा भनेको लक्ष्मी भनेर भनिन्छ भने कालीमा भनेको महाकालीलाई जनाउँछ भनेर धर्मग्रन्थहरूसँग उल्लेख गरेको पाइन्छ यो दृश्य चाहिँ सूर्योदयभन्दा अगाडिको लालिमाको हो हेर्नुहोस् यहाँ लालिमा कालिमा सबै सँगसँगै आइरहेको जस्तो भान भइरहेको छ र यस भिडियोलाई हेर्दै गर्नु हेर्नुहोस् अब सूर्योदय छिटो नै हुँदैछ सूर्योदय अगाडिको यस उपत्यका काठमाडौँ उपत्यका स्थित ललितपुर जिल्ला मालासिम नगरपालिका वार्ड नम्बर 7 इमाडोल स्थितको स्थित स्थानबाट यस्तो परिस्थितिहरू देख्न सकिन्छ हेर्दै गर्नुहोस् धेरै जसो प्राय जसो मानिसहरू सूर्योदयको दृष्टि हेर्नको लागि नगरकोट पुग्ने गर्दछन् तर नगरकोटबाट देखिने र यहाँबाट देखिने दृश्यहरू उस्तै उस्तै हुन्छ त्यतिकै फरक पर्दैन र तर मौसम भने सफा हुनुपर्ने हुन्छ र यही मौसमको लागि मैले कति दिन कुरेको थिएँ र आज सफा मौसम भएको दिन यो दृश्य कैद गर्न सफल भएको छु यस भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू तपाईँहरूले कतिको याद गर्नुपर्छ कतिको ख्याल गर्नुभएको छ सूर्योदय हुनुभन्दा अगाडिको परिदृश्यहरू हिमाल लगायतका परिदृश्यहरू यस्तो रहेको हुन्छ हेर्नुहोस् सूर्योदय हुँदै हुनै लागेको छ हेर्नुहोस् सूर्योदय हुनुभन्दा अगाडि यस्तो परिदृश्य देखिन्छ हेर्नुहोस् यस भिडियोलाई हेर्दै गर्नुहोला यस प्रकारको सनराइजको भिडियो अर्थात् सनराइजको अवस्थाहरू हेर्नुहुँदा हामीलाई शरीरमा हाम्रो शरीरमा निकै ऊर्जावान भएको शरीरमा ऊर्जा प्राप्त भएको महसुस हुने गर्दछ र मैले धेरै पटक यस्ता दृश्यहरू हेरेको छु मेडिटेसन गर्न सकिन्छ यही सनराइजमा भने तर भिडियो भने अहिले मात्रै बनाएको छु तैपनि हेर्नुहोस् यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथीहरू आजको दिन सुरु भएको छ हाम्रो जीवनको लागि ऊर्जा दिनको लागि सूर्य उदाएको छ अर्थात् सनराइज भएको छ हेर्नुहोस् सनराइज अर्थात् सूर्योदय पछिको दृश्य परिदृश्यहरू यस्तो देखिन्छ हेर्दै गर्नुहोला हेर्नुहोस् निकै सुन्दर समय छ बिहानीको समय चराचुरुङ्गीको आवाज चुरचुर चराचुरुङ्गीको आवाज लगायतका सुन्दर शान्त बिहानीको सुरुवात भएको छ यहाँ सम्पूर्णलाई गुड मर्निङ सुप्रभात यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस् यहाँहरूको दिन शुभ रहोस् ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 स्थित इमाडोल